यो पाँच वर्ष बडा रोचक ढङ्गले जाँदैछ, कतिपय यसमा नै रोचक कि घटनाहरू दुःखदायी छन् तर देख्दा रोचक छन्। एउटै देशमा दुईपल्ट प्रतिनिधि सभाको विघटन, एउटै कार्यकालमा दुईपल्ट प्रतिनिधि सभाको विघटन, सायद यो ओल्ड रेकर्डै हुन्छ होला हाम्रो, त्यो भइरहेका छ। सायद अर्को पनि ओल्ड रेकर्ड हुन्छ होला, दुवैपल्ट प्रतिनिधि सभाको पुनर्स्थापना अदालतले गर्ने कुरा। अब यो पटक गर्छै गर्दैन म अहिले नै पूर्व घोषणा गर्न सक्दिनँ, तर अघिल्लो पटक विघटन गर्दा जसरी पुनर्स्थापनाको तर्कहरू थिए, योपल्टको पनि पुनर्स्थापनाको तर्क त्यत्तिकै जोरदार छन्, त्यत्तिकै बलियो छन्, त्यत्तिकै संवैधानिक ढङ्गले स्ट्रङ तर्कहरू छन्। किनकि अघिल्लो पटकको विघटन पछिको सर्वोच्चको एउटा नजिर स्थापित भएको छ कि कुनै पनि संसदले संविधानको धारा 76 एकदेखि 5 सम्पूर्ण प्रक्रियाहरू क्रमशः प्रयोग गर्दै जानुपर्छ। यदि 5 प्रक्रियामा जाँदा पनि विकल्प संसदभित्रबाट दिन सकेन भने धारा 76(7) जाँदा त्यो प्रतिनिधि सभा विघटन हुन्छ, स्वतः आफै प्रधानमन्त्रीले विघटन गर्नु पर्दैन, त्यो स्वतः आफै विघटन हुन्छ, त्यसपछि चुनावमा जान्छ। र अहिले त्यो त्यसमाथि क्वेसन उठिरहेको छ, किनकि धारा 76(3) प्रधानमन्त्रीले 76(4) अनुसारको विश्वासको मत दिनुभएको छैन, विश्वासको मत नलिकन उहाँले 76(5) प्रक्रिया ओपन गर्नुभयो। उहाँले पूर्व अनुमान गर्नुभयो कि 76(4) मलाई विश्वासै आउँदैन भने चाहिँ किन लिने भन्नुभएको छ उहाँको तर्क, तर जे भए पनि त्यो प्रक्रिया संसदमा एप्लाई भएन, कार्यान्वयन भएन। त्यसो हुँदा 76(5) उहाँले जुन ओपन गर्नुभयो 76(4) प्रक्रिया नपुगिकन गरेको हुनाले एउटा सम्भावना त्यहाँ छ, र अर्को सम्भावना 76(5) जाँदाखेरि दुईजनाको दाबी छ, केपी शर्मा ओलीको दाबी छ, शर्मा देउवाको पनि दाबी छ। राष्ट्रपतिले त्यो दाबीमाथि आफूलाई विश्वस्त हुन सकिनँ भन्नुभएको छ, अहिले अदालतमा त्यही बसिरहेको छ, यी सबै तर्कहरू छन्। तर हामीले संविधान बनाउँदा विगतका अनुभवहरूलाई ध्यान दिँदै, किनभने नेपालमा संसद पटक पटक विघटन हुने, पटक पटक विघटन हुने कारणले देशको लोकतान्त्रिक अभ्यासलाई बलियो बनाएन। त्यसो हुँदा संसद सकेसम्म 5 काम गर्नै पर्छ, त्यसले फुल टर्म काम गर्नुपर्छ भनेर नै, नत्र भने संसदीय व्यवस्था भएका मुलुकमा सरकार बन्ने 3 मात्रै बाटो हुन्छ, एउटा बहुमत प्राप्त दल, अर्को यदि कुनै पनि दलको बहुमत छैन भने 2 or 2+ दलको सरकार बन्छ, त्यो पनि बन्न सकेन भने सबभन्दा ठुलो दलको बन्छ। संसदीय व्यवस्था भएका मुलुकमा यही नै हो बाटो, र विगतमा हाम्रो 47 संविधानमा पनि यही 3 बाटो मात्रै थियो। तर यो 72 संविधानमा संविधान सभाका सदस्य मान्यजीहरूले 4 बाटो पनि राख्नुभयो, त्यो भनेको धारा 76(5) हो अहिलेको हाम्रो। यदि 1, 2, 3 पनि बनेन भने 76(5) गएर जसले प्रतिनिधि सभामा बहुमत सो गर्न सक्छ त्यसको सरकार बन्नुपर्छ, त्यसो हुँदा विघटनको चान्स एकदम कम हुन्छ भनेर यो राखेको। यसको मतलब सकेसम्म प्रतिनिधि सभा विघटन हुनै नदिने मनसायले यो राखिएको हो। त्यस आधारमा हेर्ने हो भने म विश्वस्त छु कि यो प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। अब हामी यस्ता प्रतिनिधि सभाका सदस्य भयौँ यो 5 एकपल्ट जनताले चुनेरै जिताए, दोस्रोपल्ट अदालतले हामीलाई फेरि पुनर्स्थापित गरिदियो, तेस्रो पटक पनि हामीलाई अदालतले पनि पुनर्स्थापित गर्दैछ। र म यसमा अनौठो किन मान्दिनँ भने यो नयाँ संविधानको अभ्यासको फेज भएको हुनाले यस्ता खालका घटनाहरू हुन सक्छन्, किनभने यो नयाँ फेजमा संविधानको व्याख्या गर्नुहुन्छ, घटनाहरू गर्छन्। आज नभएको भए पनि यो अर्को कुनै कार्यक्रममा अथवा 10 15 यस्तो खालको बहस नेपालमा हुन्थ्यो, किनभने जब संविधानमा यी सबै प्रावधान छन् भने कार्यपालिका प्रमुखले, प्रधानमन्त्रीले कहिलेकाहीँ ती प्रक्रिया मिचेर जान खोजेको हुन्छ, त्यसलाई चाहिँ फेरि ट्र्याकमा लाउने काम त
न्यायालयले गर्छ, सर्वोच्चले गर्छ, त्यसो हुँदा आज नभएको भए पनि अर्को 10 वर्षपछि, अर्को 15 वर्षपछि यसको व्याख्या हुनै पर्थ्यो, हुन्थ्यो, आजै भयो ठिकै छ, किनभने अब यसपछि त प्रतिनिधिसभा कुन क्लजमा मात्रै विघटन हुन्छ भन्ने कुरा बडा प्रश्न हुन्छ। अब कुनै पनि प्रधानमन्त्रीले आफूले चाहँदैमा अथवा संविधानको व्याख्या यो हो भन्दैमा प्रतिनिधिसभा विघटनको सिफारिस गर्न पाउँदैन, त्यसो हुँदा यो व्याख्या भइरहेको छ। सांसदहरूको भूमिका के हो? होइन, सांसदहरू पार्टीका हुन्छ, पार्टीको व्हिप लाग्छ सांसदहरूलाई भन्ने छ, ठिक छ, त्यो व्हिप लाग्छ, तर 76-5 पुगिसकेपछि त्यो व्हिप के हुन्छ भन्ने पनि अन्य छ, किनभने 76-5 एकपट्टिबाट हेर्दा हरेक सांसदलाई स्वतन्त्र ढङ्गले विवेक प्रयोग गर्ने अधिकार दिएको छ, अर्कोपट्टिबाट हेर्दा संसदीय व्यवस्थामा हरेक सांसद कहाँ स्वतन्त्र हुन्छ, ऊ त पार्टीको अधीनस्थ हुन्छ भन्ने पनि छ। हो, अब यसको व्याख्या पनि सर्वोच्चले गरिसकेपछि यी धेरै तमाम प्रश्नको हल हुन्छ र फेरि तेस्रो पटक एकपल्ट चुनावबाट, एकपल्ट फेरि पुनर्स्थापितबाट, अर्कोपल्ट पनि पुनर्स्थापित भएर चाहिँ 3 यो प्रतिनिधि सभा जागृत हुने हो। यो रमाइलो हुन्छ नेपालमा, र त्यसले मलाई लाग्छ आउने दिनमा हाम्रो देशको एउटा राजनीतिक स्थायित्व दिने कुरालाई बढी सुनिश्चित गर्छ। र म भन्न चाहन्छु कि कुनै पनि लोकतान्त्रिक प्रधानमन्त्रीले संसदको अन्तिम विकल्पसम्म पनि अभ्यास गर्न दिनुपर्छ, अन्तिम विकल्पसम्म पनि अभ्यास गर्न दिनुपर्छ कुनै पनि लोकतान्त्रिक चरित्रको प्रधानमन्त्रीले अथवा नेताले, तब मात्रै त्यसले आफ्नो लोकतान्त्रिक छवि बचाउन सक्छ। हाम्रो देशमा अलिकति नेताहरू जब शक्तिमा पुग्छन्, पावरमा पुग्छन्, त्यो पावरलाई आफ्नो अनुकूल ढाल्न खोज्ने कुराले हाम्रो संविधान ड्रेल भइरहेको छ, हाम्रो चाहिँ यो संवैधानिक प्रक्रियाहरू अवरुद्ध भएका छन् र लोकतन्त्र कमजोर भएको छ। र यी सबै अनुभवबाट अब हामी अलिकति सुदृढ लोकतन्त्रतिर जान्छौँ भन्ने मलाई लाग्छ। यदि त्यसरी गएनौँ भने, संविधानभन्दा बाहिर चल्न थाल्यो भने मुलुकमा डरलाग्दा खतराहरू आउन सक्छन्। त्यतातिर हामी सबै सचेत हुनुपर्छ, खास गरी ठुला दलहरू, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र जस्ता दलहरू यसमा बढी सचेत हुनुपर्छ, किनकि ठुला दलहरूको विभाजनले नै विगतमा हाम्रो प्रजातन्त्र, राजा ज्ञानेन्द्रले समेत त्यसलाई चाहिँ दुरुपयोग गर्ने ठाउँमा पुगे, हाम्रो संविधानलाई दुरुपयोग गर्ने ठाउँमा पुगे, होइन, उग्र वामपन्थी अतिवाद, दक्षिणपन्थ यस्ता तमाम हाम्रो चाहिँ यो जगमा जन्मेका। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। अन्तिम कुरा हाम्रो पार्टीको बारेमा अलिकति भन्छु। सबैलाई थाहा छ 75 जेठ 3 नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि नेकपा बनेको हो। त्यसभित्र अन्तर्विरोधहरू पनि थिए, तीभित्र विवादहरू पनि थिए, तीभित्र सहमति पनि थिए, असहमति पनि थिए। ती सबै कुरा अगाडि बढ्दै जाँदाखेरि खास गरिकन प्रधानमन्त्री र पार्टीका अरू नेताहरूको बिचमा देखेको तीव्र अन्तर्विरोधले पौष 5 प्रतिनिधि सभाको विघटन छोड्न पुर्यायो। त्यो गर्नुहुन्थेन, त्यो मैले पहिले पनि भनेको छु कि प्रधानमन्त्रीले संसदमा अर्को विकल्पका निम्ति हरदम ढोका खुल्ला राख्नुपर्छ। भोलि हामी कोही पनि त्यहाँ पुग्यौँ भने पनि हामीले त्यही गर्नुपर्छ, त्यो उच्च नैतिकता देखाउनै पर्छ प्रधानमन्त्रीले। तर हाम्रो देशमा त्यो संस्कारको विकास भएन र पौष 5 प्रतिनिधि सभाको विघटन भयो। तत्कालीन नेकपा त्यो पक्ष र विपक्षमा खडा भयो, बडा रमाइलो भयो कि त्यसको पक्षमा पनि नेकपाले जुलुस लायो, त्यसको विपक्षमा पनि नेकपाले जुलुस लायो। यो बडा अनौठो कुरा, एउटै पार्टी पक्ष र विपक्षमा सडकमा आयो, अदालतमा बहसमा पुनर्स्थापित भयो। त्यही क्रममा 23 सर्वोच्च अदालतबाट हाम्रो 2 एकता सम्बन्धी एउटा ऐतिहासिक निर्णय भयो। त्यो निर्णय कति राजनीतिक थियो, कति सही थियो, त्यो आफ्नो ठाउँमा छ, तर सर्वोच्चले त्यो गरिसकेपछि हामी सबैले त्यसलाई मान्यौँ र हाम्रो एकताको केही त्रुटिहरू थिए, केही कमजोरीहरू थियो, त्यसमा टेकेर उसले हामीलाई पूर्व पार्टीमा फर्क भन्यो। र स्वाभाविक नेकपा एमाले एक ठाउँ आउनु पर्थ्यो, माओवादी केन्द्र एक ठाउँ आउनु पर्थ्यो, तर फेरि 2 पार्टीको एकता गर्ने हो भने अनि पर गर्नु पर्थ्यो, नयाँ जन गर्ने जानुपर्ने बाटो त्यही थियो। तर माओवादी केन्द्र एक ठाउँ आयो, केही साथीहरूले छोडे, त्यो पार्टी ठिक छ, तर
एमाले एक ठाउँमा आएन फेरि फेरि पनि एमालेमा एक ठाउँ आउने एउटा वातावरण बनेन र पार्टी अध्यक्षको तर्फबाट फागुन 28 गते बैठक राखेर 9 महाधिवेशनका निर्वाचित कमिटीहरूलाई भङ्ग गर्ने पदाधिकारीहरूलाई खारेज गर्ने र महाधिवेशन आयोजक समिति बनाउने जस्ता निर्णय भयो त त्यसमा अर्को पक्ष असहमत भयो मानेन र त्यो बैठकमा सामेल भएन बोलाइएन त्यो बैठकमा यसरी समस्याहरू बल्झिँदै बल्झिँदै गएपछि समानान्तर गतिविधिहरू भयो दुवै तर्फबाट समानान्तर गतिविधि भए समानान्तर कमिटी भए जहाँ अध्यक्षको पक्षका जिल्ला कमिटी थिए तिनै कमिटी चले जहाँ अध्यक्षको पक्षका जिल्ला कमिटी थिएनन् अध्यक्षको पक्षले अर्को कमिटी बनायो जहाँ अध्यक्षको पक्षमा कमिटी थियो अर्कोले फेरि थियो अर्को कमिटी बनाइदियो यसरी समानान्तर गतिविधि भयो तर त्यो बिचमा म लगायत धेरै साथीहरूले पार्टीका होइन पार्टी त फेरि पनि विभाजनमा जाने स्थिति छ ठुलो दल विभाजित हुनु हुँदैन मुख्य कुरा त्यो हो किनकि हामी संविधानको अभ्यासको एकदम प्रारम्भिक चरणमा छौँ हाम्रो संविधान कोल्याप्स हुने खतरा छ एमाले जस्ता दलहरूसँग यो मुलुकको लोकतन्त्र यो मुलुकको राष्ट्रियता यो मुलुकको प्रजातन्त्र जनजीविका जोडिएको छ त्यसैले यस्ता ठुला दलहरू विभाजित भयो भने समाजमा नकारात्मक असर हुन्छ भनेर फेरि एकतामा फर्काउन हामीले अनेक जोड गर्यौँ त्यस क्रममा 75 जेठ 2 गते जुन पार्टी एकता हुनुभन्दा पूर्वका कमिटीहरू नै पुनर्स्थापित गरौँ भन्ने नै हाम्रो कुरा हो अहिले पनि म त्यही भन्छु हिजो फेरि अध्यक्षले एकतर्फी जुन निर्णय गर्नुभएको छ त्यो मलाई दुर्भाग्यपूर्ण लाग्छ त्यो निर्णय दुर्भाग्यपूर्ण हो देशभरि नेकपा एमालेका सदस्यहरू जो एकताको पक्षमा छन् आशावादी छन् त्यो एकताको आशा गरेर बसेका पार्टी सदस्यहरूको मनोविज्ञानमाथि गम्भीर प्रहार भएको छ हिजोको निर्णय त्यसले निराशा मात्रै जन्माउँछ पार्टीभित्र त्यसैले म ताप्लेजुङका पत्रकार साथीहरू मार्फत भन्न चाहन्छु अध्यक्षलाई फेरि एकपटक ती सबै एकपक्षीय निर्णयहरूलाई खारेज गर्नुपर्छ फेरि सहमतिमा फर्किनुपर्छ पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बसेर कार्यदल बनाउनु भएको छ दुवै पक्षका साथीहरूलाई राखेर त्यो कार्यदललाई एक्टिभ बनाउनुपर्छ सक्रिय बनाउनुपर्छ र त्यो कार्यदलले 75 जेठ 2 गते अगाडिका कमिटीहरूलाई एक्टिभ गर्ने र बिचमा भएका कतिपय विकासक्रमहरूलाई समाधान गर्ने र अरू भविष्यमा अब हामी कसरी जान्छौँ र पार्टीलाई एकताबद्ध गर्छौँ भन्ने कुरा पनि त्यहाँ सुनिश्चित गर्ने यसरी नै जानुपर्छ यो बिचमा सर्वोच्च अदालतमा परेको मुद्दाको बारेमा पनि केही बहस भइरहेका छ सर्वोच्च अदालतमा त्यो मुद्दा जानुहुन्थ्यो कि जानुहुन्नथ्यो एउटा दलका सदस्यले अर्को दलको नेतालाई प्रधानमन्त्री बनाएर आह्वान गर्ने ठाउँमा जानुहुन्थ्यो कि जानुहुन्थेन त्यो बहस छ एउटा संसदीय व्यवस्थाको चरित्रको हिसाबले त्यो गल्ती हो त्यो गर्नु हुँदैन त्यो राम्रो कुरा होइन तर कुनै घटना घट्दा त्यसको कारण के हो भन्ने कुरामा गइएन भने हामी घटनामा मात्रै गयौँ भने त्यसलाई सही न्याय हुँदैन त्यहाँ जानुको अर्थ के हो भने जब फेरि पनि प्रतिनिधि सभाको मध्यरातमा विघटन भयो प्रतिनिधि सभा बचाउने एउटा उपाय के हो त भन्दा फेरि पुनर्स्थापना हो भनेर पुनर्स्थापनाको निम्ति गएको म भन्न चाहन्छु आज अदालतको मुद्दामा एमाले विभाजित छ पक्ष र विपक्ष विभाजित छ तर यदि पार्टी एकता गर्ने क्रममा 75 जेठ 2 गते अगाडि फर्किने पार्टीभित्रका सबै समस्या हल गर्ने क्रममा पार्टी अध्यक्षले उदारताको नीति लिनुभयो भने मलाई लाग्छ कि यो अदालतको मुद्दाको कुरा पनि हल गर्न सकिन्छ त्यो कसरी सकिएला त भन्दा सर्वोच्च अदालतमा अब मुद्दा फिर्ता लिने त कुनै त्यहाँ प्रावधानै हुँदैन बहस पनि भइसकेको छ आउने 2-3 दिनभित्र त्यसले फैसला सुनाउँदैछ पार्टीका तमाम समस्या हल हुन्छन् भने सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भए संसदमा एमाले एक ठाउँ उभिनुपर्छ हिजो जतासुकै उभिए पनि एक ठाउँ उभिनुपर्छ प्रतिनिधि सभा पुनर्स्थापना भएन भने पनि एमाले एक ठाउँ उभिएर चुनावमा जानुपर्छ त्यहाँ त्यसपछि पनि
पार्टीका अरू तमाम समस्या हल भइसकेपछि पनि संसदमा हामी यो पक्ष त्यो पक्ष भनेर कसले कसलाई प्रधानमन्त्री बनाउन कसले कसलाई प्रधानमन्त्री बनाउन बोकेर हिँड्नु हुँदैन। सकिन्छ हामी एमाले भित्रैबाट 75 को प्रधानमन्त्री बनाएर चुनावमा जाउँ, सकिँदैन एमाले भित्र अर्को कोही विकल्प दिएर हुन्छ भने विकल्प दिउँ, दोस्रो विकल्प होला तेस्रो विकल्प होला त्यो हुनसक्छ। त्यो पनि भएन भने प्रतिनिधि सभामा जसले बहुमत पुर्याउँछ त्यसले सरकार बनाउँछ, एमाले प्रतिपक्षमा बस्छ। यो विकल्पहरू छ र यसरी नै पार्टीलाई एकताबद्ध बनाएर जानुपर्छ भन्ने कुरा म तपाईँहरू मार्फत पनि भन्न चाहन्छु। र त्यसको निम्ति अध्यक्षले हिजो गर्नुभएका निर्णयहरू यो बिचमा गर्नुभएका निर्णयहरू त्यसलाई चाहिँ फिर्ता लिनुपर्छ र अर्को समूहले गरेका राजनीतिक र साङ्गठनिक निर्णय पनि फिर्ता लिनुपर्छ। र एउटा भन्छ नि जिरो ग्राउन्डमा शून्यतामा आएर शून्यको ग्राउन्डमा आएर अगाडि बढ्नुपर्छ, त्यसमा हामी कोसिस गरिरहेका छौँ होइन। अन्तिम बेलासम्म पनि हाम्रो प्रयत्न पार्टी एकताको प्रयत्न हुनेछ, विभाजनतिर जान यो पार्टीलाई नदिने कुरामा हामीले अठोट लिएका छौँ। हेरौँ हामी कोसिस गर्दैछौँ कति सफल हुँदैछौँ। म फेरि एकपटक सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र महासङ्घका नवनिर्वाचित साथीहरूलाई बधाई र शुभकामना भन्दै मेरो भनाइ अन्त्य गर्छु। साथीहरू के छन् भने म यहीँ उभिन्छु र फ्याक्टर कुरा गरिहालौँ, छैनन् भने कार्यक्रम सक्नु केही छन् ल त्यसो सक्नु।